नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु प्रसंग केन्द्रित कुराकानी र छलफल लिएर हामी उपस्थित हुन्छौँ। आजको कार्यक्रममा पनि यस्तै चासो र सरोकारको विषयका साथमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णुप्रसाद भट्टराई आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ हजुर? अब सम्भवतः नेपालमै पहिलोपटक नेपाल चिया तथा कफी विकास बोर्डले आफ्नै इनिसिएसनमा चिया प्रदर्शनी र यसको टेस्टिङ एक खालको प्रदर्शनीको आयोजना गरेको छ बुटवलमा। यसको मुख्य उद्देश्य के हो? जो राष्ट्रिय चिया तथा कफी विकास बोर्ड भनेको नेपालमा चिया तथा कफी को उत्पादनदेखि लिएर भेल्यु चेन सेक्टरसम्म यसको कन्जम्पसनसँग नीतिगत हिसाबले प्लस उत्पादनलाई वृद्धि गर्दै मार्केटिङ समेतको चाँजो पाँजो मिलाइदिने एउटा नीतिगत हिसाबले चाहिँ सरकारले 2050 सालमा ऐन 2049 सालको ऐन अनुसार 2050 सालमा जब स्थापना गर्यो। तर यसको मेन उद्देश्य के थियो भने नेपालमा उत्पादित चिया चाहिँ विश्व बजार नेपालको खपतलाई चाहिँ समेत पुरा गर्दै विश्व बजारसम्म पुर्याउने उद्देश्यले चाहिँ यसको क्षेत्र विस्तार गर्ने समेत उद्देश्य थियो। र यसले चाहिँ अहिले जो राष्ट्रिय चिया तथा कफी विकास बोर्डले विविध एक्टिभिटिजको बावजुद पनि एउटा चाहिँ नेपालमा उत्पादित वस्तुलाई चाहिँ नेपालमै खपत गरेर चाहिँ विदेशी नेपाली मुद्रालाई चाहिँ विदेशमा पलायन हुन जानबाट रोक्नुपर्छ भन्ने उद्देश्यले चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चाहिँ यो अब नेपालको चियालाई चाहिँ राष्ट्रिय स्तरमै चिया को मार्केट प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो बृहत कार्यक्रम सुरुवात गरेको हो। र यो बृहत कार्यक्रम चाहिँ नेपालमा यो पहिलोचोटि हो राष्ट्रिय चिया तथा कफी विकास बोर्डले केन्द्रीय लेभलबाटै सुरु गरेको पहिलो कार्यक्रम हो। र यसको चाहिँ भावी योजना भनेको विभिन्न प्रदेशमा हुँदै स्थानीय तहसम्म चाहिँ अब यसलाई चाहिँ मार्केट बनाउँदै व्यापक गराउने यो हाम्रो योजना हो। अब नेपालमा नेपालीहरूलाई चिया कफीका बारेमा प्रचार त गर्नु पर्दैन किनभने हरेक नेपालीले कुनै न कुनै ढङ्गले चिया कफी त पिइरहेको हुन्छ होइन? तिनीहरूलाई फेरि चिया खाऊ भनेर भन्नुपर्छ? हो, यो असाध्यै सान्दर्भिक कुरो के छ भने हामी बिहान उठिसकेपछि हामीले सुरुमा केही चाहे घरमा होस् चाहे हामी साथीभाइ भेटौँ पहिलो शब्द चाहिँ चिया खाम सुरुवात कल्चर छ। यो सुरुवातै चियाबाट छ भनेपछि हाम्रो उद्देश्य के भने चिया चाहिँ एउटा कल्चरमा कन्भर्ट गरौँ भन्ने हो। र चिया खानलाई हाम्रो पुस्ताबाट सुरुवात भयो जसरी सुरुवात भयो त्यसको इतिहासतिर म जान्न तर पनि चिया खानलाई एउटा परिपाटी बसिसकेपछि र अब मान्छेको प्रत्येक कुना कुनामा के भने चिया चाहिँ प्रयोग गर्ने चिया सेवन गर्ने चाहिँ एउटा परिपाटी बसिसक्यो बसिसक्नुमा यसमा राम्रै पक्ष छ। र अब हामी के भने नेपालमा चिया चाहिँ कहाँ बन्छ कसरी बन्छ के बन्छ भन्ने पनि त्यति नलेज चाहिँ किसानमा हाम्रो कन्ज्युमरसम्म नपुगेको हुनसक्छ। त्यसको बावजुद पनि हामीले के देखिन्छ भने चाहे विभिन्न छिमेकी मुलुकबाट भएर चाहे लिगल्ली होला चाहे इलिगल्ली होला चाहे कसरी आउने होला आएर पनि हामीले नेपालको कुना कुनामा चिया खाएको देखिन्छ। एउटा पाटो त्यो छ भने अर्को पाटो सामान्य के छ भने नेपालमा चिया उत्पादन असाध्यै हुन्छ हाम्रो पूर्वी जिल्लामा चिया उत्पादन हुन्छ र हाम्रो त्यही उत्पादन गरेको चिया चाहिँ नेपालको पश्चिमी जिल्लाहरूमा सेवन गरियो छ कि गरेको छैन भन्ने क्वेसन मार्क छ। विश्व बजारमा पुग्छ नेपालको चिया तर नेपालभित्रै चाहिँ के हो भन्ने कुरा प्रश्न हो। एकदम हाम्रो चिया चाहिँ पूर्वबाट विश्व बजारसम्म पुग्यो तर हाम्रो चिया त्यो पूर्वबाट चाहिँ पश्चिमसम्म नपुगेर पश्चिममा चाहिँ अन्तबाट इन्ट्री भएर चिया आएको अवस्था पनि देखिन्छ। यसको कमजोरी कसैले लिने हो? यसको कमजोरी चाहिँ अब के भने वास्तवमा यसको कमजोरी चाहिँ यो पोलिसीगत हिसाबले उत्पादक जो सङ्घ संस्थाहरू र नेपाल सरकार लगायतले यसको एवेरनेसको कार्यक्रमहरू चाहिँ यो एउटा डिफ्युजन गर्न नसकेको अवस्था हो। किनभने यसलाई चाहिँ हामीले सेन्ट्रलाइज एक पक्ष मात्र नगरेर कि यसलाई उत्पादन गरेको चियालाई चाहिँ विभिन्न निकाय हुँदै हाम्रो देशव्यापी रूपमा चाहिँ चलाउन पर्ने अवस्था थियो। जस्तो कार्यकारीज्यू, अब नेपालको चियाको बारेमा विदेशका विभिन्न विकासका हिसाबले सम्पन्न मुलुकहरूले चर्चा गर्ने बुझ्ने थाहा पाउने तर हाम्रै नेपालीले हाम्रै उत्पादन गरेको चियाका बारेमा जानकारी नपाउनु विडम्बना होइन? असाध्यै विडम्बना कुरो हो।
हाम्रो हामी जहिले पनि के हुन्छ भने कहिलेकाहीँ उही मृगमा कस्तुरा आफैसँग छ त्यही कस्तुरा खोज्दै दौडेको हुन्छ नि ठ्याक्कै चियामा पनि त्यस्तै हो विश्वमा सबभन्दा राम्रो चिया म आज नेपाल सरकारको राष्ट्रिय चिया तथा कफी विकासको कार्यकारी निर्देशकको हैसियतले के भन्छ नि विश्वमा अहिलेसम्म सबभन्दा एक नम्बर चिया उत्पादन गर्ने देश नेपाल हो नेपालमा इभन 3 लाख रुपियाँ पर किलोसम्म पर्ने चियासम्म उत्पादन हुन्छन् र विश्वको विभिन्न मुलुकहरूमा युरोपियन मुलुक हेर्नुहोस् अमेरिकन हेर्नुहोस् अनि विभिन्न मुलुकहरूमा नेपालको चियाको डिमान्ड छ र पुगिरहेको पनि छ तर विडम्बना के छ भने हाम्रै देशको फेरि अर्को कुनामा चाहिँ हाम्रो चिया पुगेको छ कि पुगेको छैन भन्नेमा हलचल छ कि क्वेसन छ हामी के गरेका छौँ भन्ने कुरोमा त्यही भएर अहिले चाहिँ राष्ट्रिय चिया तथा कफी विकास के गरेको भने डोमेस्टिक प्रोडक्सन डोमेस्टिक कन्जम्पसनमा पनि एकदम हामी मेसिभली हामी प्रचार प्रसारमा जानुपर्छ र हाम्रो पब्लिकलाई चाहिँ यो एवेर गर्नुपर्छ कि हाम्रो उत्पादन गरेको चिज हाम्रै देशमा उत्पादन गरेको चिज प्रयोग गर्नुहोस् जसले गर्दा नेपालको आर्थिक समृद्धिलाई सहयोग गर्छ र नेपालको अर्थतन्त्र चाहिँ हाम्रो पैसा चाहिँ विदेश पलायन हुन जान्न र यसले चाहिँ आर्थिक एउटा पाटोलाई समेत राम्रो काम गर्छ भन्ने उद्देश्यले हाम्रो चाहिँ नेपालको चिया नेपालमै प्रयोग गर्ने चाहिँ परिपाटी बढाउँ भन्ने हिसाबले हामी लागेको अब नेपालको चिया विश्व बजारमा जान्छ नेपालको समग्र जिडिपीमा अथवा आयात निर्यातको रेसियोमा पनि चिया कफीको महत्त्वपूर्ण भूमिका होला यदि यहाँको भनाइअनुसार यहाँसँग तथ्याङ्क पनि होला होइन आजका दिनमा नेपालमा उत्पादन हुने चिया त्यसले विदेशी मुद्रा आर्जन गर्ने रेसियोका आधारमा चाहिँ चियाको प्रवर्धनमा चाहिँ राज्यको अहिलेसम्मको नीति र राज्यको प्राथमिकता कस्तो छ हो अहिले अब अलिकति अन्तर्राष्ट्रिय मुद्रासँग रिलेटेड पनि म कुरा भन्न चाहन्छु किनभने कोभिड जस्तो महामारीमा विश्व असाध्यै आर्थिक चपेटामा परेको थियो र व्यापारहरू लगभग ठप्प भएको अवस्था पनि थियो त्यो चपेटामा नेपाल पनि परेको थियो र त्यो परिस्थितिमा हामीले नेपालका चिया उद्योग र चिया गार्डनहरू हामीले चाहिँ सञ्चालन गरियो र त्यसको फलस्वरूप के भयो भने अन्तर्राष्ट्रिय बजारमा कोभिडको बेला पनि हाम्रो चिया डिमान्ड भयो र हामीले चिया पठाउ हाम्रो चिया रोकेन हामीले चिया पठाउन सफल भयौँ त्यसको फलस्वरूप हामीले चाहिँ यो अघिल्लो आर्थिक वर्षमा 3 अरब 80 करोड 3 अरब 79 करोड 71 लाखको चिया चाहिँ हामीले एक्सपोर्ट गर्न सफल भयौँ भनेको यो असाध्यै राम्रो पक्ष हो किनभने त्यो सबै ठप्प भएको बेला ठप्पै त्यस्तो परिस्थितिमा पनि 3 अरब 79 करोड 71 लाख म डाटै कन्ठ छ मलाई यति भेल्युको हामीले चिया चाहिँ एक्सपोर्ट गर्न सफल भइयो तर विदेशी मुद्राभित्र आर्जन गर्यो यसले के देखिन्छ भने हामी यदि नीतिगत हिसाबले सरकारको ध्यान यस्तो परिपाटीमा गयो र यस्ता एग्रिकल्चर चाहिँ एक्सपोर्टेबल कम्युनिटीमा हामीले चाहिँ प्रमोट गर्नपर्ने हुन्छ भन्ने अवस्थाले यदि गयो भने हामीसँग सम्भावना असाध्यै छ चिया कफी असाध्यै सम्भावना बोकेको हो कफीको कुरो भन्नुहुन्छ भने नेपालमा प्रोडक्सन कम छ तर डिमान्ड चाहिँ असाध्यै बाहिर बढी छ र म कफीतिर जान्न आज चियाकै एउटा माहौल चलेको हुँदाले चियामै भन्न चाहन्छु र नेपालमा यस्तो चियासम्म उत्पादन हुन्छ कि हामी परिपाटीकै छ हामीले हाम्रा चिया भन्दा बित्तिकै हामीले के सम्छौँ भने दुधमा र चिनीमा पकाइसकेपछि त्यसपछि चिया खाने जो परिपाटी छ नेपालमा जनरली चिया दुई प्रकारका हुन्छन् अहिले एउटा सिटिसी एउटा अर्थोडक्स सिटिसी चिया भनेको जसले हामीले दुधमा पकाएर खाने जो छ त्यो सिटिसी चिया हुन्छ र अर्थोडक्स फेरि के छन् जो हाई अल्टिच्युडमा हिमालयन रिजनमा जो पहाडी भेगमा जो चिया बन्छ र त्यसमा चाहिँ अर्थोडक्स जो अर्थोडक्सका चार अरू प्रकार छन् जो एउटा भनेको ब्ल्याक अर्थोडक्स एउटा भनेको ग्रिन अर्थोडक्स एउटा भनेको गोल्डन अर्थोडक्स एउटा भनेको सिल्भर अर्थोडक्स यिनी भनेको अन्तर्राष्ट्रिय बजारमा व्यापक गएको अवस्था छ तर अब अर्को परिपाटी के छ भने हामीले नेपालमा चाहिँ के यिनी चिया हामी सबै सेवन गरेका छौँ त भन्ने हामीमा एउटा के हुन्छ भने सबैलाई एउटा इन्ट्रेस्टको कुरो भन्छ चियामा पनि यस्तो रमाइलो परिपाटी रहेछ भनेर सबैलाई यो एउटा पहिला सुरुमा सुन्दाखेरि इन्ट्रेस्ट लाग्छ र त्यही भएर मैले अहिले बुटोलमै किन यो कार्यक्रम राखेँ भने बुटोल एउटा पश्चिमी क्षेत्रको बिजनेस हबमा इस्टाब्लिस्ड भएको एउटा सिटी हो र यहाँ चाहिँ हाम्रो चियाको आज त्यहाँ टेस्टिङदेखि सुरु हुन्छ चियाको एउटा टेस्टिङदेखि लिएर नेपालमा उत्पादित सम्पूर्ण चियाको चाहिँ एउटा डिस्प्ले समेत गराएर चाहिँ एउटा बुटोलको यो नगरबाट चाहिँ एउटा पश्चिमी भेगहरूमा पनि चियाको एवेरनेसको कार्यक्रम सुरु गर्ने हाम्रो परिपाटी सुरुवात गरेको खास यसले यो डोमेस्टेसनले तपाईँहरूको चिया टेस्टिङले पश्चिम सेक्टरमा जो नेपाली चियाको प्रयोग कम छ त्यसलाई यसले परिपूर्ति गरोस् यो त हाम्रो शुभकामना नै छ अब नेपाली चियालाई प्रवर्धन गर्न चिया उद्योग व्यवसायीहरूलाई र चिया उपभोक्तासम्मको यो जुन एउटा सञ्जाल छ
यसलाई प्रमोट गर्नका लागि चाहिँ नीतिगत रूपमा चाहिँ कुनै त्यस्ता समस्या छन् यहाँ त किनभने पोलिसी लेभलमै बसेर काम गरिरहनु भएको छ हो अब नीतिगत रूपमा प्रमोशन गर्नको लागि त्यस्तो प्रावधान त्यस्तो कठिनाइ चाहिँ छैन किनभने हामी बारम्बार हाम्रो बजेट भाषण नीति तथा कार्यक्रममा पनि हामीले के सुनिरहेका हुन्छौँ भने हामीले डोमेस्टिक उत्पादनलाई चाहिँ प्रमोट गरियोस् र नेपालमै उत्पादन चिजलाई चाहिँ सबै निकायमा चाहिँ खपत गरियोस् भनेर चाहिँ नीतिगत हिसाबले हामीसँग छ र नीतिगत हिसाबमा सँगसँगै हुँदाहुँदै के हुन्छ भने हाम्रो मान्छेको जो एउटा नीतिगत हिसाबले त रिटर्नमा हुन्छ तर मान्छेको के हुन्छ भने फुड ह्याबिट र हाम्रो एउटा फुड ह्याबिट र हाम्रो कल्चर र हामी जो सोसाइटीमा जाँदाखेरि के हुन्छ भने एवेरनेस आवश्यकता हुँदो रहेछ र यो परिस्थिति यो अहिले नेपाली प्रडक्टलाई चाहिँ हामी नेपालको कुना कुनामा चाहिँ हामीले चाहिँ नेपाली प्रडक्टै सेवन गर्नुपर्छ भन्ने हिसाबले यसमा सिर्फ एउटा नीतिगत हिसाबले अहिले कुनै समस्या छैन र नीतिगतको सँगसँगै यसमा के हुन्छ भने एउटा एवेरनेसको आवश्यकता भएको हुनाले यसलाई चाहिँ अब हामी नेपाल सरकार लगायत सम्पूर्ण मिडियाकर्मी साथीभाइहरू लगायत सम्पूर्णको चाहिँ दायित्व भन्छ कि हामीले हाम्रो उत्पादित हाम्रो इन्कमलाई चाहिँ नेपालमै सस्टेन गराएर नेपालमै हामीले चाहिँ एउटा राख्ने जो परिपाटी बसाउनको लागि चिया एउटा यस्तो वस्तु हो जो नेपालमै उत्पादन हुन्छ र नेपाललाई कन्जम्पसन हुने क्वान्टिटीमा उत्पादन भएर पनि विदेश पठाउन समेत सकिन्छ भनेपछि हामीले चाहिँ यो सबैले अहिले नीतिगतमा केही समस्या छैन र एउटा चाहिँ पब्लिकसँग चाहिँ एवेरनेस गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ अब हुन त नेपाली हरेक वस्तुको स्वदेशी वस्तुकै उपयोग गरौँ भन्ने नारा त राज्यले लिनै पर्छ त्यसलाई निरन्तर अगाडि बढाउनै पर्छ त्यहाँ दुई मत नहोला त्यो माहौल बढ्दै पनि छ राष्ट्रियताको प्रतिको एउटा भावनाका कारणले पनि यसलाई काम गर्ला अर्को चाहिँ गुणस्तरको पनि कुरा आउला होइन नेपालमा चियालाई छोडेर कुरा गर्ने हो भने कतिपय वस्तुहरू स्वदेशी उपयोग गर्दाखेरि गुणस्तरमा पनि मान्छेले प्रश्न उठाउँछ होइन त्यो सवालमा गुणस्तरको सवालमा चियाको शुद्धताका सवालमा चाहिँ तपाईँहरू कतिको संवेदनशील हुनुहुन्छ किनभने अघि पनि भन्नुभयो विश्व बजारमा एक नम्बर भएको चिया भोलि चाहिँ कुनै कारणले रिजेक्ट हुने स्थितिका बारेमा पनि हामी अलर्ट छौँ कि छैनौँ एकदम यो विभिन्न कन्ट्रीका रिपोर्ट हेरी हेरियो अथवा मिडिया विभिन्न कन्ट्रीको अरू इन्फर्मेसन ल्याइयो भने के पनि देखिन्छ भने चियामा अथवा अरू खाद्य वस्तुमा अनावश्यक विषादीहरू प्रयोग गरेर अथवा त्यो फर्केको समेत रिपोर्ट पनि देख्न पाइन्छ त्यो एउटा पाटो छ बाहिरको केसमा र अब हाम्रो नेपालको केसमा के छ भने हाम्रो जो चिया कस्तो वस्तु हो भने जो देख्दाखेरि के छ भने चिया कसरी बन्यो होला के होला यसको भन्ने जस्तो पनि लाग्छ सुरुमा चिया त्यो हामीले बट्टा खोलेर हेऱ्यौँ भने वास्तवमा त्यो भनेको चिया बोटको पत्तीबाट पत्तीलाई फर्मेन्टेसन गरेर बनाएको चिज हो भने के देखिन्छ भने त्यो हामीले उत्पादित वस्तु चाहिँ हामीले सिधै खाने हो एक हिसाबले र त्यसमा नकारात्मक चिजका केही जो शरीरको हेल्थसँग नेगेटिभ इम्प्याक्ट पर्ने चाहिँ केही वस्तुहरू चाहिँ हामीले प्रयोग गरियो भने त्यो फेरि घातक बन्न सक्छ र असाध्यै सेन्सिटिभ कुरो छ र त्यसको क्वालिटी मेन्टेन गर्नेको गाइडलाइन्स चाहिँ बोर्डले बनाइसकेको छ बोर्डले त्यही इम्प्लिमेन्टेसन गराइसकेको छ र बोर्डको कोड अफ कन्डक्ट अनुसार बोर्डले क्वालिटी मेन्टेन गर्ने जो क्राइटेरिया दिएको छ त्यो अनुसार उत्पादन भएको छ र नेपालको चियामा अहिले कुनै पनि त्यस्तो घातक वस्तु प्रयोग गरिएको छैन उपभोक्ताले कसरी चिन्ने त्यसको गुणस्तर उपभोक्ताले चिन्ने विभिन्न क्राइटेरियाहरू छन् तर अहिले नेपालमा चाहिँ उत्पादित चिया छ नि त्यसको सबै फ्याक्ट्री लगायतका चिजमा चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डको मोनिटरिङ हुन्छ मोनिटरिङ भइसकेपछि त्यसमा चाहिँ यो जो त्यसको क्राइटेरिया अनुसार त्यो कार्यविधि अनुसार र त्यसको निर्देशिका अनुसार मोनिटरिङ हुन्छ र त्यो मोनिटरिङ हुँदाखेरि क्वालिटी उत्पादन राख्यो कि राखेन भने ल्याब टेस्ट हुन्छ डिएफटिक्युसीसँग त्यो चाहिँ हुन्छ तर एउटा उद्योगबाट बोरामा एक ठाउँ गएर अर्को ठाउँ गएर प्याकिङ गरेर अर्को ठाउँ गएर बिक्री गर्दा यो सबै ठाउँको जिम्मा चिया तथा कफी विकास बोर्डले लिन सक्छ होइन सबै ठाउँको जिम्मा कस्तो हुन्छ भने जस्तै किनभने यहाँ त पोके उद्योग पनि छन् हामी कहाँ झोले उद्योग पनि छन् हो होइन मेन कहाँ हुनसक्छ भने उत्पादनले गर्ने भनेको क्वालिटी र प्योर मा प्रडक्ट दिने हो त्यही भएर चियाको केसमा के हुन्छ भने चिया किसानदेखि लिएर कन्ज्युमरसँग भेल्यु चेन टच भएको चिज हो किनभने किसानले प्रयोग गर्दाखेरि विषादी प्रयोग गरे कि गरेनन् भनेर हेर्ने हो त्यहाँ हामीले स्टप गरेर हो त्यसपछि त्यहाँ नगरिसकेपछि अब प्रोसेसिङमा ल्याएर त्यहाँ कुनै विषादी प्रयोग गर्न मिल्दैन फेरि किनभने त प्रोसेसिङ हो त्यो सिरिफ भनेको हामीले ग्रिन लिफ उत्पादन गर्दाखेरि हामीले के युज गर्ने बोटमै ख्याल गर्ने हो मेजर कुरो त्यसपछि हामीले चाहिँ त्यो बोटमा ख्याल गर्ने हो भने त्यसपछि फ्याक्ट्रीमा ल्याएर मिसाउला यता मिसाउला उता मिसाउला भन्ने त्यो चियाको कन्डिसनमा मिसाउन सक्दैन अब हामी कहाँ गर्नुपर्छ भने हामीले प्योर चिया खाछौँ कि मिक्स चिया खाछौँ भन्ने हो कि
हामी खाने रियल चिया खाँचौँ कि हामी मिक्स चिया खाँचौँ भन्ने कुरोमा जान सक्छ। अब त मिक्स चिया गराउने के हो भने विभिन्न त्यो फुड ह्याबिट म बारम्बार भनिरहेको छु फुड ह्याबिट कसैले के भन्छ मसलेदार चिया भन्छ कसैले के चिया भन्छ कसैले के चिया भन्छ कसैले ल्वाङसुकमा मिसाएर के बनाएको हुन्छ होइन त्यो मिक्स गर्ने पनि उनीहरूले चाहिँ के लिएको हुन्छ भने प्याकेजिङ हाउसले चाहिँ सर्टिफाइड एउटा लाइसेन्स लिइसकेको हुन्छ। तर त्यो प्याकेजिङ हाउसले गरेको चिजमा के मिसाउँछ भन्ने कुरोमा चाहिँ बोर्डसँग त्यो कन्सर्न त्यति हुन्न फेरि किनभने बोर्डले कसकोसम्म हेर्छ भने नेपालको उत्पादित प्योर चियालाई मार्केटिङ गर्न समेत मार्केट प्रमोसन गर्न समेत चाहिँ हेरिदिन्छ। त्यसपछि किसानले उत्पादन गरेको किसानलाई के सपोर्ट गर्ने हेरिदिन्छ र फ्याक्ट्रीले चाहिँ त्यहाँ गएर केही मिक्स नगरोस् भन्ने हेरिन्छ। र प्याकेजिङ जो सङ्घ संस्थाहरू छन् उहाँहरूले पनि के हेर्नुपर्छ भने हामीले बेच्ने चियामा हामीले उहाँहरूले जनरली के हुन्छ भने कन्ज्युमरको डिमान्ड अनुसार चाहिँ उहाँहरूले चाहिँ मसला मिक्स गर्ने आफ्नो कन्डिसन छ। तर त्यसमा चाहिँ हाम्रो उद्योग मन्त्रालय र डिएफटिक्युसीले चाहिँ चेक गरेको हुन्छ र त्यसो भएको हुनाले प्याकेजिङ आइसकेपछि मिक्स गर्न चाहिँ चियामा मिल्दैन त्यो थाहा हुन्छ। बजारमा अनुगमन पनि हुन्छ होला नि त बजारमा रेन्डमली बजारमा एकदम अनुगमन गर्ने र गर्ने जो निकाय भनेको चाहिँ यसको मार्केट अनुगमनको गर्ने निकाय उद्योग वाणिज्य मन्त्रालय अन्तर्गतको भएको हुनाले बजारमा अनुगमन गरेर सिल हान्ने अथोरिटी चाहिँ बोर्डलाई हुन्न किनभने त्यो हाम्रो आफ्नो आफ्नो निकाय छ। तपाईँहरू मूल्य निर्धारण तपाईँहरू हो मूल्य निर्धारणमा पनि हामी हुन्न मूल्य निर्धारण हाम्रो ग्रिन लिफसम्मको मूल्य निर्धारण हामीले गर्ने हुन्छ र कफीमा चाहिँ ग्रिन लिफ प्लस सबैको मूल्य निर्धारण हामीले गर्छौँ तर यसको चाहिँ मार्केटमा गइसकेपछि त्यसको मूल्य र फेरि मार्केटमा गएर त्यसलाई मार्केटिङ सर्वे गर्ने चाहिँ बोर्डको अथोरिटीको काम होइन त्यो बोर्डले चाहिँ के भने उत्पादन गर्ने र उत्पादन गरेर प्रोसेसिङ गरेर प्रोसेसिङ गरेर मार्केटिङसँग पुर्याउनु गरेर सबै चाँचो पाँचो मिलाइदिने काम बोर्डले गर्छ। अब नेपालमा एक खालले भनियो भने बेरोजगारीको ठुलो समस्या आज नेपाली युवाहरू चाहिँ दैनिक हजारौँको सङ्ख्यामा खाडी मुलुकहरूमा जानुपर्ने परिस्थिति छ र यतातर्फ नेपालका चिया बगानमा हेर्ने हो भने चाहिँ ठुलो सङ्ख्यामा मजदुरहरूले चाहिँ रोजीरोटीको अवसर सिर्जना गरेका छन् त्यसमा 100% नेपाली छन् अथवा हामी एक्सपोर्ट कामदारहरू पनि प्रयोग गरेका छौँ एउटा कुरा। अर्को कुरा चाहिँ आजका दिनमा नेपालमा कफी उत्पादन को अवस्था यसको परिणाममा भन्दाखेरि चाहिँ कति हुन्छ। अब यस्तो छ अब मेन कुरो मजदुरको कुरो यो चिया र कफी अब विशेष गरेर चियाकै कुरा गर्छु चिया कस्तो हुन्छ भने यो असाध्यै इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्ने एउटा सब सेक्टर हो चिया र कफी किनभने त्यहाँ सबै प्रकारको मान्छेको आवश्यकता पर्छ किनभने महिलादेखि लिएर पुरुषदेखि लिएर यङदेखि लिएर वृद्धदेखि लिएर मतलब जो त्यो सबै प्रकारको त्यहाँ हामीले मान्छेलाई चाहिँ युज गर्न सक्ने परिस्थिति आउँछ किनभने किसान भयो त्यसपछि त्यसको ग्रिन लिफ टिप्न पऱ्यो जनरल पत्ती टिप्दाखेरि महिलाहरूलाई बढी प्रयोग गरिएको देखिन्छ त्यसपछि त्यसलाई प्रोसेसिङ गर्न पऱ्यो त्यहाँ यङ पुरुषहरू बढी भएको देखिन्छ त्यसपछि फेरि प्याकेजिङमा जान पऱ्यो त्यहाँ पनि विभिन्न एज ग्रुपका मान्छेहरू देखिन्छ त्यसपछि ट्रान्सपोर्टेसनदेखि लिएर सबै सेक्टरको जो एज ग्रुपको पब्लिकलाई चाहिँ यसलाई इन्भल्भमेन्ट गराउन सक्ने एउटा सब सेक्टर हो। र अहिलेको परिस्थितिमा जस्तै बेरोजगारीका कुरा गर्दा पनि हामीले यो चिया र कफी सेक्टरलाई चाहिँ प्रमोट गरियो भने यङ जेनेरेसनलाई चाहिँ हामीले चाहिँ जो रोजगार सिर्जना गर्न सकिन्छ भन्ने एउटा उपनि हो र उद्यमशीलता बनाउन सकिन्छ भन्ने पनि एउटा उदाहरण हो किनभने कफीका हेर्नुहोस् कफीको प्रोसेसिङ युनिटदेखि लिएर क्याफेसम्म जान जाने सबै यङ पिपुलहरूलाई चाहिँ हामीले कन्जम्सन गर्न सकिन्छ एउटा बिजनेस पोइन्ट अफ भ्यूबाट हेरौँ एउटा चाहिँ के भन्छ इम्प्लोइमेन्ट जेनेरेसन पोइन्ट अफ भ्यूबाट हेरौँ चिया र कफी भनेको नेपालको जनशक्तिलाई खपत गर्नको लागि र एकदम खपत यो सेन्समा होइन कि एकदम भेल्युएबल खपत गर्नको रेस्पेक्टफुल्ली पेसाले खपत गर्नको लागि सक्ने एउटा सब सेक्टर हो। र यो परिस्थितिमा अहिले हामीसँग स्कार्सिटी मेन पावरको के कस्तो छ भन्ने जो एउटा जिज्ञासा राख्नुभयो हामीले बाहिरबाट लिनु परेको छैन अहिले नेपालमै जुन जिल्लामा हाम्रो चिया कफी उत्पादन हुन्छ त्यही जिल्लाकै मेन पावरबाट काम भएको छ र कि अहिले अलिकति कुनै जिल्लामा मेन पावरको अलिकति सर्टेज भयो हामीलाई मेसिन दिन पऱ्यो भन्ने जस्ता माग पनि आएका छन् किनभने अहिले यङ जेनेरेसन हाम्रो अहिले विदेश प्लान भएको अवस्था देखेर पनि के देखिन्छ भने कुनै जिल्लामा र ठुलो गार्डनहरूले चाहिँ अब हामीलाई मसिनको जो प्लकिङ भनेको त्यो पात टिप्ने मसिनहरूको पनि सपोर्ट गर्न पऱ्यो भन्ने अवस्था आएको छ र यसलाई मसिनहरू दिने काम पनि भइरहेको छ र चलाएको पनि छन् र अहिले बाहिरको मेन पावर लिन परेको अवस्था यसमा छैन। अब हामीले सरसर्ती हेर्दाखेरि चिया बगानहरू हेर्दाखेरि चाहिँ पूर्वी नेपालको इलाम झापा लगायतका केही सीमित जिल्लाहरूमा अलिक बढी ठुलो भोल्युममा देखिन्छ होइन अब त्यो सेक्टरमा जमिन
समग्रमा भन्ने हो भने त जमिन त हाम्रो सीमित हो, कुनै ढङ्गले बढाउन हाम्रो क्षेत्रफल बढाउन त सकिँदैन। त्यो सीमित जमिनमा चाहिँ यसको उत्पादन बढाउने उपाय के हुनसक्छ? र अर्को चाहिँ नेपालको मेचीदेखि महाकालीसम्मका त्यो जुन रेन्जमा यो फल्छ त्यो रेन्जमा अरू रेन्जमा पनि कफी को उत्पादनका लागि चाहिँ हामीले विकल्पका बारेमा के सोचिरहेका छौँ? यो चियाको केसमा र कफीको केसमा तत्कालीन जो राजा जसले यो वास्तवमा यो असाध्यै राम्रो काम गरेको मैले महसुस गरेको छु, किनभने पश्चिमको जिल्ला सटेन गुल्मी अर्घाखाँची लगायत केही जिल्लाहरूलाई कफी क्षेत्र घोषणा गरिदिनु भयो र पूर्वको केही पाँचवटा जिल्लाहरूलाई चिया क्षेत्र घोषणा गर्यो। यो इनिसिएट थियो, वास्तवमा एउटा स्टार्टिङ थियो, स्टार्टिङ केबाट थियो, राम्रोबाट थियो है। र यसको मतलब यो होइन कि हामीले पूर्वमा कफी गर्नै नसक्ने, जहाँ तोकियो त्यति मात्रै होइन, अन्त पनि छ। अन्त यसको मतलब यो थिएन कि पूर्वमा मात्र चिया मात्र गर्ने कफी नगर्ने र पश्चिममा कफी नगर्ने चिया कफी मात्र गर्ने चिया नगर्ने भन्ने चाहिँ थिएन। र अहिले त्यो परिस्थितिलाई चिर्दा अहिले के देखिन्छ भने लगभग 43 जिल्ला, अहिले त अझै बढ्दै छन्, 43 जिल्लामा चाहिँ हामी कफी प्लान्टेसन भइरहेको अवस्था छ भने चिया पनि लगभग 13-14 जिल्लामा चाहिँ चिया कफी प्लान्टेसन भइरहेको अवस्था छ। र अब पूर्वी जिल्लामा त स्वाभाविकै थियो चियाको लागि ताप्लेजुङ, पाँचथर, इलाम, झापा, धनकुटा, तेह्रथुम, भोजपुर लगायतका यिनी सङ्खुवासभा यिनी जिल्लाहरू थिए। र जसरी पाँचवटा जिल्ला ताप्लेजुङ, पाँचथर, यिनी धनकुटा, तेह्रथुम मात्र यिनी र झापा लगायतका थियो, त्यसलाई अहिले बढी एक्सटेन्ड गरेर हामी भोजपुर, खोटाङ, त्यसपछि सङ्खुवासभा, तेह्रथुम यिनी जिल्लालाई पनि पूर्वका जिल्लाहरूलाई असाध्यै मेसिभ रूपमा चाहिँ हामी चिया प्लान्टेसन गरिरहेको अवस्था छ अहिले। र अर्को कुरो रह्यो पश्चिमी जिल्लाहरूमा के चियाको सम्भावना कस्तो छ भन्नेमा जो जिज्ञासा छ, यसमा के छ भने पश्चिमी जिल्लाहरूमा पनि चिया गर्न सकिन्छ। र यही पोखराको कास्कीमा लुवाङ्गले टी स्टेट भन्ने छ जो अहिले जापानलाई चिया सप्लाई गरेको छ, असाध्यै राम्रो चिया उत्पादन छ र अन्तर्राष्ट्रिय बजारमा उसको चिया असाध्यै राम्रो मूल्यमा गएको अवस्था छ। र त्यो पनि छ र बागलुङमा पनि गर्न सकिन्छ, हामीले त्यसको फिजिबिलिटी गराइसकेका छौँ। स्याङ्जामा गर्न सकिन्छ, हामीले त्यसको फिजिबिलिटी गराइसकेका छौँ। र अहिले भर्खरै मैले यो आर्थिक वर्षमा अघिल्लो उसमा 2 गर्दाखेरि अर्घाखाँचीमा पनि चिया गर्न सक्ने रिपोर्ट आइसकेको छ र अर्घाखाँचीमा पनि मैले फिजिबिलिटी गराइसकेपछि, बोर्डले फिजिबिलिटी गराइसकेपछि त्यहाँ पनि हामीले मेसिक रूपमा चिया गर्न सक्ने जो एरियाहरू आइडेन्टिफाई भइसकेका छन् र कमिङ इयरदेखि त्यहाँ पनि हामीले चियाको क्षेत्र विस्तार गर्ने योजनामा छौँ। भने अर्को यता जाँदाखेरि हामी बाजुराको केसमा बजङ बाजुरामा पनि हामी हेऱ्यौँ, त्यहाँ सुक्खा ठाउँ तर गर्न सकिन्छ कि सकिन्न भन्दाखेरि सर्टेन एरियाहरू चाहिँ चिया राम्रोसँग चिया गर्न सक्ने भनेर त्यहाँको पनि हामीले ट्रायल गर्दैछौँ र त्यहाँ पनि अहिले नर्सरी स्थापना गर्ने जस्ता प्लानहरूमा गइसकेका छौँ। भने यता अझै सुदूरपश्चिम भन्दा कालीकोटमा समेत असाध्यै इन्ट्रेस्ट भएर त्यहाँ पनि चियाको प्लान्टेसन सुरु भएको छ। र यसले सिनारियो के देखिन्छ भने अब हामी पूर्व मात्र नभएर पश्चिमसम्म पनि हामी सुदूरपश्चिमसम्म पनि हामी चियाको प्लान्टेसन गर्ने प्लानिङमा गइसकेका छौँ र किसानहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ र बोर्डले पनि सबै ठाउँमा गएर सहयोग गरेकै छ। प्राविधिक हिसाबले बोर्डको जो दायित्व थियो त्यो अनुसार बोर्ड सबै ठाउँमा पुगिसकेको अवस्था छ। र भनेको अर्को पाटो हामीले कफीको केसमा जान्यौँ भने कफी पनि अब यता पूर्वमा पश्चिम मात्र नभएर पूर्वसम्म पनि कफी ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा लगायतका जिल्लाहरूमा व्यापक रूपमा चाहिँ कफी पनि खेती गर्न सुरुवात गरिसकिरहेको छ। यसले के देखिन्छ भने अब हामी पहिले तोकिएका जिल्लाभन्दा होल नेपालभरि जो चिया र कफीलाई जहाँ फिजिबल छ त्यहाँ चाहिँ बढाउन सकिन्छ, हामी लागिरहेका छौँ र बढाउन सकिन्छ। एकातर्फ मार्केटको विस्तार, अर्कोतर्फ उत्पादनमा विस्तार, यी दुईटै काममा चाहिँ बोर्ड लागिरहेको छ र यसले रिजल्ट पनि राम्रै दिन्छ भन्ने अपेक्षा गरियो। अब भुटोलमा यहाँहरूले जुन कार्यक्रम गर्नुभएको छ, अन्त्यमा यो कार्यक्रमले एउटा सकारात्मक सन्देश त पैदा गर्ला नै होइन, यो बाहेक पनि नेपालमा अथवा हामीले जुन ढङ्गले कफीको प्रयोग गरिरहेका छौँ अथवा चियाको प्रयोग गरिरहेका छौँ यसमा स्वदेशी उत्पादन प्रयोग गर्नका लागि चाहिँ ती उपभोक्ताहरूलाई, विक्रेताहरूलाई चाहिँ हामीले के खालको सन्देश दिन जरुरी छ? एकदम यो आज र भोलि चल्ने जो बुटोलमा जो कार्यक्रम छ यो असाध्यै सन्देशमूलक र एउटा प्रचार प्रसार प्लस एउटा एवेरनेस हिसाबको एउटा कार्यक्रमै हो। यो कुनै त्यस्तो बिजनेस सम्मिट जस्तो होइन कि एकदम एवेरनेस गर्ने कार्यक्रम हो र यसले म यहाँ यो यो असाध्यै महत्त्वपूर्ण जो बुद्ध टेलिभिजन मार्फत पनि म के भन्न चाहन्छु भने हामी नेपाली सबैलाई थाहा भएको कुरो,
हाम्रो दायित्व के हुन्छ भने हाम्रो घरमा उत्पादन गरेको चीज हामीले प्रयोग गरौँ र त्यो उत्पादन भएको चीज प्रयोग गरिएको बापत तिर्ने पैसा यही धरती भित्रै यही देश भित्रै राखम जसले गर्दा हाम्रो राष्ट्रलाई चाहिँ आर्थिक समृद्धिलाई केही सहयोग गर्नेछ र हाम्रो इकोनोमिक जो अर्थतन्त्र चाहिँ विदेश प्लान हुनबाट रोकिन सक्नेछ र जसले हामीलाई चाहिँ आर्थिक सङ्कटमा नजानको लागि हामीलाई चाहिँ केही सपोर्ट गर्नेछ भन्ने उद्देश्यले हामी नेपालमै उत्पादित वस्तु विशेष गरेर नेपालमा उत्पादित वस्तु जो नेपाललाई खपत गर्न लायक छ र खपत गर्न सक्ने जो क्वान्टिटीमा पनि छ भनेपछि हामी हाम्रो चुलोमा हाम्रो किचनमा पाक्ने चिया चाहिँ पकाउने चिया चाहिँ हाम्रो गेस्टहरूलाई खुवाउने चाहिँ एटलिस्ट नेपाली चिया मात्र खुवाइदिनुहोस् र यसले तपाईँले एक कप चियाले गरेको कन्ट्रिब्युसनले चाहिँ हाम्रा नेपालका उद्योगहरूलाई चाहिँ सस्टेन हुन सपोर्ट गर्नेछ र हामीले चाहिँ आफ्नोपन रहनेछ र जहाँ जति गए पनि त्यो इकोनोमिक जो अर्थतन्त्र चाहिँ राष्ट्रभित्रै युज हुनेछ भन्ने हिसाबले हामीले यो एउटा एवेरनेस कार्यक्रम यहाँ सुरुवात गरेको र अर्को विडम्बना के छ भने हामी सस्तो खोज्दै कहिलेकाहीँ के हुन्छ भने सस्तो र महँगोको कुरो आउँछ सस्तो र महँगो आउँदाखेरि हामी क्वालिटीमा पनि हामीले के हो त्यो खानी हो शरीरमा अहिले त्यो चिया वास्तवमा यो कपमा जो चिया छ यो खाँदाखेरि हामीले जिब्रालाई हाम्रो दुई चार इन्चको जिब्रो कस्तो भने यो हाम्रो जिब्राको टेस्टको लागि मात्र हाम्रो खाने परिपाटी छ वास्तवमा यो टेस्टलेस जिब्रो हुन्थ्यो भने त यो जे खाए पनि त हुन्थ्यो जस्तो छ नि त फेरि हाम्रो नेचर भनेको र हामीले खाँदाखेरि के देखिन्छ हामीले खाएको चिज हामीले प्योर खाइयो छ या हामी के खाइयो छ त्यो क्वेसन हुन्छ र हामीले खाएको चिज हाम्रो शरीरमा गएर त्यसले कुन टाइपको रिएक्सन गर्छ त्यो एउटा अर्को असाध्यै महत्त्वपूर्ण चिज छ र म के दावाका साथ भन्छु भने एउटा जिम्मेवार निकायको जिम्मेवार व्यक्ति भएको नाताले नेपालमा उत्पादित चिया जो छ यसमा चाहिँ 100% के छ भने प्योरिटी छ अहिलेको कन्डिसनमा र हामी जो नेपालमा उत्पादित गरेको चियामा चाहिँ कुनै पनि जो अनइडेबल प्रोडक्ट अखाद्य वस्तुहरू चाहिँ हुँदैन र यो चाहिँ हामीले उत्पादित गरेको चिया चाहिँ हामी अरूको घरमा गएर लिउन भन्दा हाम्रै घरको सेवन गर्ने बानी बसालौँ भन्ने हिसाबले हामी चाहिँ यहाँ यो वृहत कार्यक्रम सुरुवात गरेको खास सम्भवत चिया उत्पादनको प्रोसेसिङसम्म आइपुग्दाखेरि कुनै पनि कच्चा पदार्थ पनि निर्यात गर्न नपर्ने यो सम्भवत नेपालमा धेरै वस्तुहरू उत्पादन हुन्छ त्यो मध्येको यो एउटा महत्त्वपूर्ण उद्योग हो चिया उद्योग कफी उद्योग यसको स्थायित्वका लागि यसको स्वदेशी उपभोक्ताहरूको वृद्धिका लागि जुन ढङ्गको यहाँहरूले इनिसिएसन लिएर कार्यक्रमहरू गर्दै हुनुहुन्छ यहाँहरूलाई सफलताको शुभकामना छ व्यस्त समयका बावजुद हामीसँग आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि एकदम धन्यवाद छ जो यो असाध्यै महत्त्वपूर्ण यो च्यानलबाट मेरो आफ्नो व्यक्तिगत प्रथ होल बोर्ड नेपाल राष्ट्रिय चिया तथा कफी विकास बोर्डका जो नीतिगत लगायतका जो भावी योजनाहरूको बारेमा पनि केही कुरा राख्न दिनुभएको हुनाले पूर्ण टिम सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु हस् नमस्ते आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ राष्ट्रिय चिया तथा कफी बोर्ड कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णुप्रसाद भट्टराई बुटवलमा आज आयोजना गर्न लागिएको चिया प्रदर्शनी र चिया टेस्टिङ कार्यक्रमलाई सन्दर्भ पारेर नेपालमा चिया उत्पादन यसको प्रशोधन यसको बजारीकरण र यसको उत्पादनका क्षेत्रहरूका सन्दर्भमा रहेर समेत कुराकानी गऱ्यौँ यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते. Thank you.